दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीहरू औपचारिक रूपमा एक भएका छन्। केन्द्रमा सहमति भए पनि स्थानीय तह अर्थात् जिल्ला तहसम्म एकताको औपचारिक सन्देश पुग्न नसकिरहेको अवस्थामा निकै लामो बहसपछि यो सम्भव भएको छ। पूर्व एमाले र पूर्व माओवादी बीच एकीकरण भएपछि कार्यकर्ता तहमा अझै पनि मानसिक रूपमा एकता हुन नसकेको चर्चाहरू पनि समय समयमा चल्ने गरेको छ। यद्यपि 77 जिल्ला कमिटिको नै घोषणा गर्दा नेकपा नेता कार्यकर्तामा खुसी भने छाएको छ। लामो समयदेखिको समस्या समाधान हुँदै एकताको गाँठो फुकेपछि जिम्मेवारी विहीन बनेका नेता कार्यकर्ताले जिम्मेवारी पनि पाएका छन्। अब एकता प्रक्रिया कसरी अगाडि बढ्छ, मुलुकको विकासमा यसले के कस्ता खालका टेवा पुर्याउँछ, यी लगायतका जिज्ञासामा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता रघु चिपत्त। स्वागत छ यहाँलाई। माधव नेपाल उठेर हिँड्नुले पहिल्यै गाँसमा ढुङ्गा लागेको भान भएको छ भन्ने त भएन? मलाई त्यस्तो नै त लाग्दैन। यो अहिले जुन हिजो घोषणा भयो जिल्ला तहको नेतृत्वको, त्यो वास्तवमा निकै ढिलो भएको छ र यो ढिलो हुनुको जिम्मेवारी चाहिँ मूल रूपमा दुईजना अध्यक्षले लिनुपर्छ हैन। पार्टीको मूल नेतृत्वले एउटा जिल्ला तहको एकता केन्द्रीय तहमा टुङ्गिसकेपछि यति लामो समय किन लगायो भन्ने प्रश्न आम रूपमा पार्टीव्यापी रूपमा थियो। अहिले त्यो प्रश्नको समाधान मात्रै भएको छ। जिल्ला तहसम्म पार्टी एकता पुगेको छ। पार्टी एकता 1 वर्ष अगाडि नै भएको थियो। यति ढिलो हुनुहुन्थेन। यो 1.5 महिनामा सकिने काम थियो। तर वास्तवमा यो चाहिँ हिलचक्राइ गरेन नै, आवश्यक ध्यान नदिएर आवश्यक तदारुकता नदेखाएर नै यो यति ढिलो भएको थियो। ढिलो भए पनि अब जिल्ला तहको एकता पनि टुङ्गिएको छ। यसले पार्टीलाई तलसम्म विस्तार गर्न मद्दत पुर्याउँछ। जहाँसम्म माधव नेपाल उठेर जानुभयो भने प्रश्न छ। मेरो भनाइ चाहिँ के छ भने हामीले पार्टी कार्यक्रमहरू आयोजना गर्दा जो आयोजकहरू हुनुहुन्छ नि, उहाँहरूले केही कुराहरूमा ध्यान पुर्याउनै पर्छ। पार्टीमा सबै नेताहरूको आफ्नो भूमिका छ, आफ्नो देन छ। यो हाम्रो अहिलेको पार्टी कुनै एउटा नेता अथवा कुनै दुईटा नेताको योग्यता र क्षमताको परिणाम, उनीहरूको त्याग र परिश्रमको परिणाम मात्र होइन। यो एउटा नेतृत्वको एउटा टिम र लाखौँ कार्यकर्ताहरूको रगत पसिनाले बनेको यो पार्टी हो। त्यसैले ती सबैको आफ्नो ठाउँमा आफ्नो महत्त्वपूर्ण भूमिका छ। त्यसअनुसार नेताहरूको पनि आफ्नो ठाउँमा आफ्नो महत्त्वपूर्ण भूमिका छ। विभिन्न नेताहरूले आफ्नो कालखण्डमा विभिन्न ढङ्गले यो पार्टीमा योगदान पुर्याउनु भएको छ र यो पार्टीलाई नेतृत्व पनि गर्नुभएको छ। त्यसरी मञ्चमा आसन व्यवस्थापन गर्ने कुरामा त्यो मर्यादा क्रमलाई ध्यानमा राख्नुपर्छ। किन भन्दाखेरि हरेक पार्टीहरूमा त्यो हुन्छ। हरेक तपाईँले के देख्नुहुन्छ भने सामान्य हामीले कतिपय आइएनजिओ एनजिओले गरेको सेमिनारमा के देख्छौँ भन्दाखेरि तपाईँको नाम तपाईँको बस्ने टेबलको कुर्सी अगाडि लेखेर राखिदिएको हुन्छ पार्टिसिपेन्टहरूको पनि होइन। त्यहाँ कसले के रोल खेल्ने भन्ने अनुसार भन्दाखेरि यस्तो कुरामा ध्यान नपुर्याउने र जानी कुनै नेतालाई तेजोवध गर्ने, अपमानित गर्ने प्रवृत्ति देखा पर्नु राम्रो होइन। यो यसरी कुरा गर्दाखेरि त आशय सिधै टार्गेट नै गरेको हो भन्ने खालको एक प्रकारको आशय देखिरहेको छ यहाँले भन्दै गर्दाखेरि भने, अर्कोतिर आन्तरिक मतभेद या कलह या असन्तुष्टि यी कुराहरू भनेको आन्तरिक रूपमै पोख्ने कुरा हुन्। किनभने जुन कार्यक्रममा औपचारिक रूपमै त्यो कार्यक्रम हुन गइरहेको छ त्यहाँ नेता कार्यकर्ताले नजिकबाट निहालिरहेका छन्। यसले त शीर्ष नेताले गर्ने व्यवहारलाई त पक्कै पनि राम्रो सन्देश दिएन भन्ने खालका प्रश्नहरू पनि त उब्जेला। किनभने आन्तरिक रूपमा बस्ने विषयमा छलफल जो आयोजक हो नि, जस्तो महासचिवले कार्यक्रमको त्यो स्टेजको व्यवस्थापन हेर्नु भएको पनि यो उहाँले ध्यान पुर्याउनु पर्ने कुरा हो होइन। कतिजना नेता आउँछन्, उनीहरूलाई कसरी राख्ने, जस्तो त्यहाँको व्यवस्थापनलाई लिएर विभिन्न प्रश्नहरू त उठ्या छ। यो प्रश्न पहिलोचोटि उठेको होइन। त्यसले मैले के भन्दाखेरि यो व्यक्ति पूजाको संस्कार पनि गलत हो र व्यक्तिहरूलाई निन्दित गर्ने शैली पनि, व्यक्तिहरूलाई अलिकति अपमानित गर्ने, व्यक्तिहरूलाई चाहिँ अलिकति चाहिँ त्यो व्यवस्था गरेको झल्को दिन खोज्ने प्रवृत्ति पनि गलत। भनेपछि वरिष्ठ नेता माधव नेपाललाई अपमानित गरिएकै हो? म त्यसो भन्दिनँ, म त्यसो नै भन्दिनँ। तर आयोजकहरूले ध्यान नपुर्याएको हो। उहाँहरूले धेरैजनाको पनि सङ्ख्या थिएन नि। सचिवालयको सदस्यहरू को कहाँ बस्ने चाहिँ अगाडि लेखेर राख्दा भए आफ्नो ठाउँमा गएर बस्नुहुन्थ्यो। खैर, यो पछि लामो बहसपछि अन्ततः नेपाल कम्युनिस्ट पार्टीको एकता जिल्ला तहसम्म टुङ्गिएको छ। अब यो एकताले के कस्ता खालका सन्देश दिन्छ? अहिले पहिला दुईटा कुरा के भने, जिल्ला तहमा पार्टी नेतृत्व नटुङ्गिँदाखेरि त्यसले गाउँमा, नगरमा, नगरका ओडाहरूमा, गाउँका ओडाहरूमा पार्टी कमिटीहरू बनाउन
सकिएको थिएन। अब यो जिल्ला कमिटीहरूको गठनपछि के हुन्छ भन्दाखेरि जिल्ला कमिटीहरूको बैठक बस्छ, तिनीहरूले आफ्नो योजना बनाउँछन् होइन, विभिन्न ठाउँमा कमिटीहरू बनाउँछन् र यो फेरि यो अस्थायी हो। अहिले जे गरिएको छ यो मलाई भन्नुहुन्छ नि त्यति चित्त बुझ्दो लागेको छैन। तर के भन्दाखेरि एउटा फर्मुलामा जानु पर्दाखेरि यो बाध्यात्मक कुरा मात्र हो। जस्तो मन्त्री भएका, प्रदेशका मन्त्री भएका, सांसद भएका मान्छेहरूलाई पनि अहिले जिल्ला अध्यक्षको, जिल्ला सचिवको जिम्मेवारी दिएको छ। यहाँको चित्त नबुझाइ कहाँनिर हो? मेरो भनाइ के अरे दायित्व दिनु पनि, मेरो भनाइ चाहिँ गर्न सकेसम्म हाम्रो स्पिरिट के थियो भन्दाखेरि एउटै मात्र दायित्व दिने थियो। तर यसलाई हामीले किन चित्त बुझायो भन्दाखेरि यो सम्मेलनको लागि मात्रै हो। सम्मेलन किनभने यसले छिटै मङ्सिरसम्ममा सम्मेलन गर्ने भनेको छ। प्रत्येक जिल्ला तहको सम्मेलन हुन्छ, त्यसपछि नयाँ नेतृत्व आउँछ भन्दाखेरि अहिलेको नेतृत्व सम्मेलनसम्म पुर्याउने काममा मात्रै केन्द्रित हुन्छ। अब अहिले बनेका जिल्ला तहका कमिटीहरूले आफ्नो तहको अधिवेशनलाई नेतृत्व गर्ने हो। त्यो नेतृत्वपछि नयाँ नेतृत्व आउँछ। हाम्रो प्रश्न कुरा के हो भन्दाखेरि पार्टीमा लाखौँ कार्यकर्ता छन्, कसैलाई काममाथि काम, कसैलाई बेकाम हुनु हुँदैन होइन। कामहरूको सही ढङ्गले विन्यास हुनुपर्छ। कार्यकर्ताहरू बेरोजगार रहनु हुँदैन। क्षमता योग्यता भएका कार्यकर्ताहरू कतै न कतै एङ्गेज भयो भने त्यसले पार्टीलाई फाइदा हुन्छ। उनीहरूले काम गर्न पाउँछन्, क्रियाशील हुन पाउँछन्, जनतामा जान पाउँछन्। त्यसैले हाम्रो एउटा पहिला पनि हटाएकै थियौँ। जस्तो हामीले नै सांसद भएपछि अहिलेको हाम्रो केपी ओलीकै जोडबलमा कतिपय सांसद भएका साथीहरूले जिल्ला अध्यक्षबाट राजीनामा दिनुभएको थियो। अहिले त बाध्यात्मक रूपमा मात्र हो। त्यसैले माथिदेखि तलसम्म यो 2-3 पद एउटै मान्छेलाई दिने कुरा चाहिँ उपयुक्त हुँदैन। यो मङ्सिरसम्म जिल्ला अधिवेशनको लागि बनेको एउटा संरचना हो। यो अहिले बनेका जिल्ला कमिटीहरूले मुख्य काम भनेको सम्मेलनसम्म आफूलाई पुर्याउने हो। सम्मेलन अधिवेशन गरेपछि त्यहाँबाट एउटा त आवधिक कमिटी 3 वर्षको लागि निर्वाचित कमिटी आउँछ। मुख्य काम जिल्ला कमिटीहरूले त्यो काम गरेपछि के गर्नु, त्यो सम्मेलन गर्ने सन्दर्भमा के गर्नु पर्यो, उनीहरूले त पार्टी सदस्यताहरू रिन्यू गर्नु पर्यो। पार्टी सदस्यता नवीकरणको काम रोकिएको छ। अनि नगरमा, गाउँमा, क्षेत्रीय तहमा, वडाहरूमा पार्टी कमिटीहरू बनेका छैनन्। अब ती सबै बनाएर तिनीहरूबाट प्रतिनिधित्व लिँदै तिनीहरूलाई सङ्गठित गर्दै जिल्ला अधिवेशन गर्ने मुख्य कुरा हो। त्यसको बाटो यसले खोल्या छ। जुन हिसाबमा जिल्ला तहमा जुन पद बाँडफाँड गरिएको छ त्यसमा पूर्व एमाले या पूर्व नेकपा माओवादी भनौँ होइन, बढी लचक बनेको अवस्था देखिन्छ। अब अहिले को कति लचक बन्यो, के बन्यो त्यतातिर नजाउँ। अब मुख्य कुरा के भने पार्टीमा अहिले पनि विशिष्ट परिस्थिति छ। त्यो भन्यो के भन्दा कुनै पनि पार्टीमा 2टा अध्यक्ष हुँदैनन्। हाम्रो पार्टीमा 2टा अध्यक्ष छ। यो अस्थायी एउटा चाहिँ परिघटना मात्रै हो। यसलाई पनि हटाउन हामीले छिटो 1 वर्षमा महाधिवेशन गर्ने भनेर त्यहाँ प्रचण्ड कामले भन्नुभएको छ। अब गरौँ, सम्भव भएसम्म 1 वर्षभित्र महाधिवेशन गर्दा राम्रो हुन्छ। तर मङ्सिरसम्म हामीले जिल्ला अधिवेशन गरेपछि के हुन्छ भन्दाखेरि त्यहाँबाट निर्वाचित कमिटीहरू आउँछन्। त्यसपछि कुपूर्व एमाले, कुपूर्व माओवादी भन्ने कुरा बिस्तारै मेटिँदै जान्छ। भनेपछि जुन 77 जिल्ला कमिटी मध्ये तत्कालीन माओवादीले अब 33 भनौँ, त्यसै गरेर जिल्लाको अध्यक्ष र 44 जिल्लाको सचिव पायो भने तत्कालीन एमाले 44 जिल्लामा अध्यक्ष, 33 जिल्लामा र सचिव पाएको अवस्था, यो सिनारियो लगभग यस्तो छ। बाँडफाँडलाई वैज्ञानिक सहमतिगत भन्न सक्ने अवस्था चाहिँ कतिको देखिन्छ त? म यसलाई वैज्ञानिक पनि भन्दिनँ, किनभने यो चाहिँ कुनै मेजरमेन्टको आधारमा कुनै निश्चित मापदण्ड बनाएर यो आधारमा गरौँ भन्दा त्यस्तो छैन। यो एउटा सहमतिमा, एउटा समझदारीमा भएको कुरा हो। युनिटीको लागि भनेको सुरुको अवस्थामा सहमति, समझदारी, एक आपसी विश्वास नै महत्त्वपूर्ण कुरा हो। मैले तपाईँलाई भने नि अब यो जिल्ला अधिवेशन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब कुपूर्व एमाले, कुपूर्व माओवादी भन्ने कुराहरू चाहिँ बिस्तारै मेटिँदै जान्छ। अब अहिले चाहिँ यो कोही सचिव पूर्व एमाले भएको छ अनि अध्यक्ष पूर्व माओवादी साथी हुनुभएको छ। अब अधिवेशनमा यी कुराहरू हुँदैन। अधिवेशनमा मान्छेले योग्यता, क्षमता, आफ्नो लोकप्रियताको आधारमा नेतृत्व निर्वाचित हुन्छ। त्यो निर्वाचनमा निश्चय पनि सन्तुलनलाई त प्रतिनिधिहरूले पनि ध्यान दिएलान्। तर एउटा निर्वाचनको प्रक्रियाबाट अथवा सहमतिको प्रक्रियाबाट त्यो माथिबाट होइन। वैज्ञानिक तह पनि नभनिरहने अवस्था र तपाईँ नेकपाकै नेता भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा असन्तुष्टिका कुराहरू पनि अघि केही हदसम्म त यहाँले उठाउन खोज्नु भएको छ। यसले गर्दाखेरि त एक अर्कामा अझ बाझिएका कुराहरू आए नि त। यसले त मानसिक रूपमा तयार नभएको कुरा पनि आएपछि तल जाँदाखेरि त यो हुँदैन। तल जाँदाखेरि अब पहिला त हाम्रो के हुन्छ भन्दाखेरि कमिटीहरू बन्छन् फटाफट। अब गाउँ तह, नगर, वडाहरूमा कमिटीहरू बन्छन्, क्षेत्रीय तहहरूमा। तिनीहरूले आफ्नो तहको कमिटी बनाउँछन्, आफ्नो तहको सम्मेलन गर्छन्। त्यसको लागि सदस्यता नवीकरण गर्नुपर्ने हुन्छ र सदस्यताको वितरण गर्नुपर्ने हुन्छ। ती सबै कामहरू हुँदै जाँदाखेरि त एउटा नयाँ परिस्थितिमा पार्टी जान्छ। त्यसपछि भोलि जाँदा प्रतिनिधिहरू आफैले पनि एकलौटी त गर्दैन। हाम्रो पार्टीका प्रतिनिधिहरू, पार्टीका सदस्यहरू धेरै बुद्धिमान छन् मैले बुझेसम्म। उनीहरूले निर्वाचनकै क्रममा पनि त्यो सन्तुलन मिलाउँछन्, सन्तुलन मिलाएरै जिताउँछन्। तर अब पनि चाहिँ कुपूर्व माओवादी, कुपूर्व एमाले भन्दाखेरि पनि फरक ढङ्गले भन्छ। जस्तो के हुनसक्छ भन्दाखेरि एक थरी पूर्व एमाले, एक थरी पूर्व माओवादी मिलेर एउटा टिम बन्न सक्छ। एक थरी पूर्व एमाले, अर्को थरी पूर्व एमाले बनेर
अर्को टिम बन्न सक्छ निर्वाचनमा भनेपछि त्यो त पूर्व एमाले एकातिर पूर्व माओवादी एकातिर रहने स्थिति बन्दैन नि भन्दाखेरि नयाँ परिस्थितिमा नयाँ अन्तर्घुलनमा पार्टी जान्छ अब यो संगठन निर्माणको क्रममा अधिवेशनको क्रममा र त्यसले पार्टीले चाहिँ साँचो अर्थमा सुदृढ गर्छ। अहिले त विशिष्ट अवस्था हो, पार्टीमा कहीँ पनि 2टा अध्यक्ष हुँदैन, हामी कहाँ 2टा अध्यक्ष छन् होइन, तर पनि हामीले चाहिँ फर्मुलाको आधारमा मिलायौँ, सिनियरिटी जुनियरिटी कसलाई राख्ने भन्दैन। यो त तलबाट प्रतिनिधिहरूले निर्वाचित पार्टी सदस्यले बनाएको कमिटी होइन, यो त माथिबाट एउटा फर्मुलामा बनाइएको कमिटी हो। त्यसैले यो अस्थायी कमिटी हो, यसको दायित्व भनेकै जिल्ला अधिवेशनसम्म जाने हो। जिल्ला अधिवेशनपछि स्वतः पार्टीका सदस्यहरूले आफ्नो ठाउँमा निर्वाचित गरेको कमिटी बनाउँछन्, त्यसले एकतालाई अझ बलियो बनाउँछ। म यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, 6 प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, 6 प्रश्नमा पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ नेकपाले जिल्ला तहको सांगठनिक एकीकरणको कामहरू टुङ्गिआएको छ र यस विषयमा हामी कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता रघुजी पन्त। पुनः स्वागत छ यहाँलाई। हामी मानसिक रूपमा कति तयार भयौँ भन्ने कुराहरूलाई जोड्न गइरहेका थियौँ। जस्तो एकता त भयो, तर कार्यकर्तामा अझै पनि मानसिक रूपमा एकता नभएको भनेर चर्चा जुन चलिरहेको छ, यो यहाँले कतिको सुन्नुभएको छ या छैन? यो अवस्थाले एकताको सही सन्देश जान्छ जाँदैन, के लाग्छ यहाँलाई? हो, अब कस्तो भन्दाखेरि माथि केन्द्रीय कमिटी बन्यो, थाई कमिटी बन्यो, सचिवालय बन्यो, तर तल कमिटीहरू बनेन। त्यसले हुँदाखेरि दुवैतिरका कार्यकर्ताहरू एक ठाउँमा बसेर आपसमा छलफल गर्ने, कामहरूको बारेमा विचार विमर्श गर्ने, नीतिहरूको बारेमा छलफल बहस गर्ने, यस्तो त प्रक्रिया त अगाडि बढेन। नबढेपछि पूर्व माओवादीका कार्यकर्ताहरू आफ्नै ठाउँमा, त्यो पनि पूर्व माओवादी भएर पनि उहाँहरू बस्न स्थिति रहेन, पूर्व एमालेहरू पनि भएर कार्यकर्ताहरू बेरोजगार रहेको अवस्था थियो। त्यसले स्वाभाविक रूपमा एकताको स्पिरिटलाई तलसम्म लैजान सकेको थिएन। अब यो घोषणापछि अब कमिटीहरू त बनेको छन्, कमिटी बन्ने कुरामा मान्छेहरूका सन्तुष्टि असन्तुष्टिहरू त होला नि, यति ठुलो पार्टीमा त्यो हुनु स्वाभाविक पनि हुन्छ। जस्टिफाइड भएको देखिँदैन कुनै ठाउँमा भने त्यो ठाउँमा असन्तुष्टि पनि रहन्छ, तर यसको निराकरण भनेको अब काममा हो। कमिटीहरू तल बनाउने होइन, क्षेत्रीय कमिटी बनाउने, नगर कमिटी बनाउने, गाउँ कमिटी बनाउने, वडाहरूमा शाखा कमिटीहरू बनाउने र अधिवेशन गर्ने क्रममा यो असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जानुपर्छ। र यसै कुरालाई म जोड्न चाहन्छु, जस्तो एकता प्रक्रिया टुट्छ भन्ने खालका कुराहरू उठिरहेका छन्। अब हुन त हिजो अध्यक्ष एकजना अध्यक्षले नै भनेको, 2 जना मध्ये 1 जना अध्यक्ष केपी ओलीले नै भन्नुभयो, ज्योतिषले भनेको अनुसार पनि टुट्दैन, अब जुटिसकेको भन्ने खालका यी कुराहरू उठ्दै गर्दाखेरि अझै पनि आशंका त छ नि, टुट्छ, अब एकता प्रक्रिया टुट्ने सम्भावना छ भन्ने खालले यो पनि सृजित हुनु आफैमा शङ्का उपशङ्का घेरा पार्टीहरू टुट्छन् फुट्छन् भन्ने कुरामा अनावश्यक आशंका पनि गर्नु हुँदैन। त्यहाँबाट त्यो चाहिँ त्यो कसैले ढुक्क हुने अवस्था पनि होइन। राजनीति भनेको एउटा अनिश्चितताको खेल पनि हो। राजनीतिमा जुनसुकै बेला जेसुकै पनि हुनसक्छ। कसैले नसोचेको परिकल्पना गरेको भन्दा फरक अवस्था पनि भोलि आउन सक्छ, त्यो परिस्थितिले ल्याउन सक्छ, हाम्रो आफ्नो क्षमताले ल्याउने कुराहरू हुन्। तर अहिलेको अवस्थामा चाहिँ यो एकता कार्यकर्ताहरूको चाहनाभन्दा पनि नेताहरूको चाहनाले भएको एकता हो। नेपालमा कम्युनिस्ट आन्दोलन फुटोस् भन्ने कार्यकर्ताहरूको चाहना कहिले पनि थिएन। त्यो विभाजनमा पनि विभिन्न समय नीतिगत कुराहरू पनि गर्यो, तर त्यो फुट्नुका पछाडि पनि नेताहरूका आफ्ना इगो, आफ्ना स्वार्थ, आफ्ना विचारहरू निर्णायक रहेका छन्। अहिले यो एकता, यो 2टा पार्टीको एकता हुनुमा पनि कार्यकर्ताहरूको भूमिका भन्दाखेरि पनि नेताहरूको चाहना, नेताहरूको स्वार्थ र नेताहरूको आवश्यकता मिलेर भएको पहिलो कुरा यो एकता हो। तर त्यसो हुँदाहुँदै पनि यो एकताले जनतालाई फाइदा गरेको छ, मुलुकलाई फाइदा गरेको छ। यो एकता राम्ररी अगाडि बढ्यो भने यसले देशलाई फाइदा गर्छ। जे उद्देश्यलाई लिखित रूपमा जनताको अगाडि राखेर एकता गरिएको छ त्यो कुरालाई व्यवहारमा लैजान सक्यो भने फाइदा हुन्छ। त्यसैले मलाई लाग्छ यी सबै कुराहरू अहिलेको परिस्थितिलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राख्दा एकता भङ्ग हुन्छ, फुट्छ भन्ने चाहिँ म देख्दिनँ तत्काललाई। मुलुकलाई फाइदा चाहिँ के? मुलुकलाई फाइदा भनेको चाहिँ राजनीतिक दलहरू धेरै भएर अस्थिर सरकारहरू बन्नुभन्दा स्थिर सरकार बनेको छ। हो, एउटा प्रश्न उठ्न सक्छ, स्थिर सरकार त बन्यो, झन् 2/3 नजिकको सरकार त बन्यो, त्यो सरकारले 2/3 नजिक पाएको बहुमत अनुसार काम गर्न सक्यो कि सकेन, कति वर्षसम्म लैजान सक्छ भन्ने प्रश्न पनि उठ्छ। काम गर्नु कति वर्ष भन्दा पनि काम गर्न सक्यो कि सकेन भन्ने कुरा एउटा प्रश्न हुन सक्छ। तर पनि एउटा स्थिर सरकार बन्यो, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनतामा राम्रो सन्देश गएको छ। अब त्यो सन्देशलाई जनताले आफ्नो कामद्वारा, सरकारले आफ्नो कामद्वारा पुष्टि गर्नु पर्यो कि यो एकताको औचित्य थियो छ र त्यो
त्यसको परिणामस्वरूप बनेको यो सरकारले जनताको हितमा यति काम गर्न सक्यो भनेर देखाउने जिम्मा चाहिँ सरकारको हो, सरकारको नेतृत्वकर्ताको हो। त्यो चाहिँ देखिन सकेको छैन। कम्युनिस्ट प्रणालीलाई कुरा गर्ने हो भने कतिपयले नरुचाइरहेको अवस्थामा अझ पछिल्लो समय एकता प्रक्रियालाई त कतिपयले असन्तुष्टिको रूपमा हेरिरहेको अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यो पनि विदितै छ भनेपछि यो एकतालाई चाहिँ कसरी लिएको पाउनु भएको छ तपाईले नजिकबाट हेर्दाखेरि अन्तर्राष्ट्रिय समुदायले कसरी लिएको पाउनु भएको छ? अन्तर्राष्ट्रिय समुदाय पनि त विभाजित छ नि। अन्तर्राष्ट्रिय समुदाय भन्नाले अन्तर्राष्ट्रिय समुदायभित्र एउटै दृष्टिकोण भएका देशहरू पर्दैनन्। यसलाई चीनले एउटा ढङ्गले हेर्न सक्छ, अमेरिकाले अर्को ढङ्गले हेर्न सक्छ, इन्डियाले अर्को ढङ्गले हेर्न सक्छ। त्यहाँभित्रका पनि विभिन्न जस्तो पोलिटिकल पार्टीहरू छन्। अब त्यहाँ जानु भने इन्डियाबाट हेर्नु काङ्ग्रेस अहिले यो युनिटलाई एक ढङ्गले विश्लेषण गरेको हुनसक्छ, भाजपाले एक ढङ्गले विश्लेषण गरेको हुनसक्छ, त्यहाँका वामपन्थी पार्टीहरू सिपिआई सिपिएम जस्ता पार्टीहरूलाई यसलाई स्वागत गरेका छन् होइन। चीनले हेर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय समुदाय भन्नाले पनि त्यो एउटै ब्लक भन्ने बुझाउँदैन। यसलाई हेर्ने पनि विभिन्न देशहरू छन् होइन। ती देशहरूले आफ्नो विचार आफ्नो स्वार्थ अनुसार यसलाई आफ्नो दृष्टिकोणले हेरिरहेका छन्। त्यसैले उनीहरूले हेर्ने कुरा गौण हो। मुख्य कुरा त हाम्रो राष्ट्रिय आवश्यकता हो। यो एकता राष्ट्रको आवश्यकता थियो। यो एकता नेताहरूले आफ्नो स्वार्थलाई अगाडि राखेरै गरेको गरे भनेर कतिले विश्लेषण गरे पनि त्यसका बावजुद पनि यो सकारात्मक कुरा हो। र वर्गीय संगठनको एकता अझै टुङ्गो नलाग्दा निराश बन्ने जमात पनि उत्तिकै छ। फेरि पनि म तल्लो तहमै जान्छु होइन। यसलाई अब कसरी निरूपण गर्नुपर्छ र अर्का अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालले 1 वर्षभित्र महाधिवेशनका कुराहरू जुन कुरा उठाउनु भएको छ यी यस्ता खालका समग्र रूपमा भन्नुपर्दा अब यसलाई कसरी अगाडि बढाउनुपर्छ र यो तोकेकै समयमा हुने सम्भावना कतिको छ, के छ? अब अरूको पनि आयोजक समिति नै बन्ने हो। जसरी अहिले जिल्लाहरूको आयोजक समिति बन्यो, जिल्ला कमिटीहरू सम्मेलनको लागि अधिवेशन उनीहरूको मुख्य समूह अधिवेशन गर्नुपर्छ भनेर कमिटी बन्यो, त्यसै गरी जनवर्गीय सङ्गठनहरूको पनि कमिटी त्यसै गरी बन्छ, जसले चाहिँ आफ्नो अधिवेशन गरेर आफ्नो एउटा आवधिक नेतृत्व चुन्छ। यसको त अब बन्ने जनवर्गीय सङ्गठनहरूको पनि एउटा निश्चित म्याद तोकिन्छ। त्यसभित्र उनीहरूले अधिवेशन गर्नुपर्ने भनेर 6 महिना 8 महिना 9 महिना कति होला होइन, उनीहरूलाई पनि त्यही अवधि दिइन्छ र त्यसको लागि अझै नेताहरूले राम्ररी छलफल गरेर टुङ्गोमा पुग्न सक्नुभएको छैन भने देखिन्छ। तर जनवर्गीय सङ्गठनहरूको पनि एकता छिटो गर्नु आवश्यक छ। र जसरी अब नेपाली जनता र मुलुक अझै केही वर्ष नेकपाकै बहुमतकै मातहतमा रहने पक्का भयो त भन्ने खालका कुराहरू पनि उठिराख्दाखेरि यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? अब यो 5 वर्ष त नेकपाको नेतृत्वमा सरकार जान्छ होइन। अब कसको नेतृत्वमा जान्छ त्यो चाहिँ म भन्न सक्दिनँ। किन भन्दाखेरि अब बाहिर आएको चर्चामध्ये अब हामीसँग त कुनै कागजी प्रमाण त छैन। मैले सोधेको पनि छैन दुईटा अध्यक्षलाई। बाहिर आएको चर्चामध्ये आधी होइन उहाँले चलाउने भन्ने समझदारी गर्नुभएको छ भन्ने हल्ला पनि थियो। त्यो के हो मलाई साँचो छैन। अब त्यो समझदारी भएको भने त्यो अनुसार जानु पनि होला, अथवा त्यो भएको छैन भने र सरकारको पर्फर्मेन्स राम्रो पर्फर्मेन्स दिन सक्यो भने अहिलेकै प्रधानमन्त्रीको नेतृत्व कन्टिन्यू पनि होला। होइन सरकारको पर्फर्मेन्स सन्तोषजनक भएन भने पार्टीले अर्को विकल्प पनि सोच्न सक्ला। यी त राजनीतिमा भइरहने सम्भावनाका खेलहरू हुन्। तर अबको 1 वर्ष गइसक्यो, अबको 4 वर्ष चाहिँ नेकपाकै नेतृत्वमा सरकार चाहिँ जान्छ। र नजिरका कुरा गर्दा इतिहासका कुरा गर्दाखेरि नेपालमा कम्युनिस्ट दलहरूको टुटफुटको इतिहास निकै धेरै नै पाइन्छ। यो एकता दिगो हुन्छ भन्ने आधारहरू चाहिँ के छन् यसभित्र? यो एकतालाई अब अहिले कार्यकर्ताले रुचाएको छन्, जनताले रुचाएको छन् र यो कुनै एकजना दुईजना नेताले चाहँदैमा अहिले तत्काल त्यो विपरीत दिशातिर जान्छ भन्ने मलाई लाग्दैन। तर के भने मैले भने नि राजनीतिमा कुनै पनि भविष्यवाणी गर्नु एउटा उपयुक्त हुँदैन। पोलिटिक्समा जे सम्भावना नि हुन्छ होइन। अब पार्टीहरूमा लिडरसिपमै असन्तुष्ट बेमेल विभिन्नता बढ्दै गयो भने पार्टी फुट्दैन भनेर त्यसलाई चाहिँ कहिले नटुट्ने चाहिँ कुनै रसायनले जोडेको छौँ भनेर हामीले कसैले ग्यारेन्टी गर्ने कुरा पनि आउँदैन होइन। हामी कसैले भाइ फुट्छौँ भनेर लाग्दैमा फुट्ने पनि होइन। तर हामीले हेर्नुपर्ने कुरा के भने फुटेको त कम्युनिस्ट पार्टी मात्र होइन, काङ्ग्रेस पनि धेरैचोटि फुटेका छ, त्यहाँ धेरै मान्छे निस्केका छन्। तर के भन्दाखेरि यो कम्युनिस्ट पार्टीको एकता चाहिँ जनताको चाहना, राष्ट्रको चाहना, कार्यकर्ताको चाहना अनुरूप छ। त्यसले उनीहरूले यसलाई फुट्न दिँदैनन्। यो एकताले मुलुकलाई हित गर्छ भन्ने आम सञ्चार माध्यमलाई लागेको छ, कार्यकर्तालाई लागेको छ, जनतालाई पनि लागेको छ। त्यसैले यो एकतालाई जोगाउने प्रयत्न हुन्छ र नेताहरूले पनि अहिले यो कुनै नेताले यो एकताको विरुद्धमा कुनै काम गरिरहेको बोलिरहेको अथवा यो एकताको विरुद्ध आफूलाई उभ्याएको मलाई थाहा छैन। त्यसो हुँदाखेरि यो एकता जान्छ। तर
मूल कुरा भनेको मैले भने पार्टी दुईटा थियो एउटा हो, त्यो नै मुख्य कुरा होइन। केपी शर्मा ओलीले बोलीमा तलमाथि भन्ने प्रश्न उब्जाउनु भयो नि, यसले के इङ्गित पनि गर्छ? कस्तो बोलीमा तलमाथि? जस्तो कुरा गर्दाखेरि जस्तो नेताहरूले वरिष्ठ नेताहरूले नै सार्वजनिक रूपमा विभिन्न फोरमहरूमा एकता प्रक्रियाका कुराहरूमा गुनासो गर्ने र हिजो भर्खरै मात्र जसरी मर्यादा क्रमकै कुरा हामीले उठायौँ, वरिष्ठ नेता नै उठेर हिँड्ने, यो यस्ता खालका प्रकृति छन्। सायद त्यसैलाई नै आशयलाई नै इङ्गित गर्न खोज्नु भएको होला यी कुराहरूलाई। कुराहरू भइरहन्छ, राजनीतिमा यस्ता कुराहरू भइरहन्छ। यो सबै कुरा के हो भन्दाखेरि हामी राजनीतिक रूपमा सुसंस्कृत हुन सकेका छैनौँ भन्ने कुरा हो। पोलिटिक्समा कल्चर भन्ने कुरा हुन्छ, संस्कार भन्ने कुरा हुन्छ। कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट आन्दोलनले मात्र होइन, हाम्रो मुलुकको दलका नेताहरूले आफ्नो दलभित्र सुसंस्कार कार्यकर्ताहरूलाई दिन सकिरहेका छैनन् र सुसंस्कारको मामलामा उनीहरू एडभान्स हुन् भन्ने पनि मलाई लाग्दैन। उनीहरूले बरु कतिपय कुरा आफ्नो पार्टीका कार्यकर्ताहरूबाट, बुद्धिजीवीबाट त्यस्ता कुराहरू सिक्न सक्छन्, त्यो सिक्न कन्जुसाइ पनि गर्नुहुन्न। तर त्यो सुसंस्कार देखेको छैन। एकले अर्कालाई नचाहिने घोचपेच गर्ने, एकले अर्कालाई डिमोरलाइज गर्न खोज्ने, यो त के होइन कुण्ठाको अभिव्यक्ति हो। त्यसैले यस्तो कुराहरूलाई प्रोत्साहन गरिनुपर्छ भन्ने मलाई लाग्दैन। म व्यक्ति पूजाको पक्षमा पनि छैन, व्यक्ति निन्दाको पक्षमा पनि छैन। यो पार्टीमा सबै आफ्नो इतिहासले नेता आउनुभएको हो। लामो समय माधव नेपालले यो पार्टीलाई नेतृत्व गरेर यहाँसम्म आइपुग्ने एउटा आधार तयार गर्नुभएको हो। मनोज भण्डारीले आफ्नो विचार, आफ्नो कार्यशैलीले यो पार्टीलाई यहाँसम्म आइपुग्न पुर्याउनु भएको छ। एउटा कालखण्डमा झलनाथले नेतृत्व गर्नुभयो, एउटाका अहिलेको कालखण्डमा होइन यो केपीले नेतृत्व गर्नुभयो, अहिले अब दुईजना अध्यक्षले नेतृत्व गरिराख्नु भएको छ। सबैका आफ्नो ठाउँमा आफ्ना भूमिका छन्। ती भूमिकाहरूलाई अगाडि देखाउनुको लागि, एउटाको भूमिकालाई देखाउनुको लागि अरूको भूमिकालाई छोप्नुपर्छ भन्ने मान्यतामा म छैन। हस्, कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेताहरूकै स्वार्थ बाजिदा जटिल बनेको जिल्ला तहको एकता लामो रसाकसीपछि बल्ल निष्कर्षमा पुगेको छ, जस अन्तर्गत 77 जिल्ला कमिटीको नै घोषणा गर्दै गर्दा नेकपा नेता कार्यकर्तामा खुसीको सञ्चार पनि छाएको छ। तर वर्गीय संगठनको एकता अझै टुङ्गो नलाग्दा केही निराश पनि देखिने अवस्था आउँछ र त्यो देखिएको पनि थियो। लामो समयदेखिको जुन समस्या समाधान हुँदै एकताको गाँठो फुकेपछि जिम्मेवारविहीन बनेका नेता कार्यकर्ताले जिम्मेवार पनि पाएका छन् र यो सँगसँगै केही कमी कमजोरी रहेको पनि कुराहरू औल्याइएको छ र यो एकताले मुलुकलाई के कस्तो खालका निकास दिन्छ, एकता प्रक्रियाले अब आगामी कस्तो दिशानिर्देश गर्छ, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपाका नेता रघुजी पन्त। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।